देशको अवस्थाको बारेमा के भन्नुहुन्छ? साले चोर फटाक गुन्डा सेरे भगभगे बुढो, हाम्रो देशको हालतको बारे बोल्दै नबोल्ने, सारा जनताले तँलाई के को लागि जिताएको मात्र चोत भन्छ भगभगी। एक त यसको बोली बुझिँदैन क्या, यस्ता मान्छेलाई जिताएर पठाएर ठुलो गल्ती गरे क्या डलेधुरावासीले। सागर ढकाल जस्तो मान्छेलाई नजिताउने यस्तै होइन, न बोली बुझिन्छ, छाद्दै पादी हुँदै एउटा कार्यक्रममा बस्छ, राल चुहाउँदै साले माद्रचोत, यस्ता गुन्डालाई, यस्ता होइन नालायक भनौँ न अपाङ्ग टाइपकोलाई जिताएर कतै देश बन्छ त? साला जनताको सेवा सुविधाको लागि र जनताको हितको लागि, जनताको चाहनाको लागि, जनताको विकासको लागि गएको चुनाव जितेर डरेर धुराबाट जनताको विषयमा बोल्दै नबोल्ने यस्ता जाँठो, यस्ता मुजी मात्र चोतलाई जिताएर ठुलो गल्ती गऱ्यौ क्या? म त्यति चाहिँ भन्छु है, यो मादर चोतलाई 2084 जसरी पनि हराउनुपर्छ, यो काम छैन यसको, यो भगभगे बुढाको। साला कहिले मर्छ यार, 10 किलो सुँगुरको मासु ल्याएर खान्छ कसम, यो मऱ्यो भने साले मादर चोत छिटो मरे हुन्थ्यो। के हो यार, नबोलेको बुझिन्छ, पत्रकारसँग पनि पुरै झर्की फर्की गरिरहेछ, जनतालाई नै हप्काइरहेछ, अस्ति टुडी खेलमा होइन हामीले देखिरहेछौँ नि बाबा, यो मुजीले यस्तै मात्रै बेहोरा देखाउँदैछ क्या, यस्तो गर्नले जिताएको हो त हामीले साले चोरफटा। म के बोल्दिनँ, यति मात्रै गाइस।